नमस्ते हामी अहिले यो चाहिँ शिवपुरीको हाम्रो भरत बाबु यता चाहिँ लक्ष्मीप्रकाश मल्ल राम्रो गायक संगीतकार लोक गायक एरेन्जर गायक हाम्रो समाजसेवी प्लस गायक पनि नव युवा बाल सुधार समाजको चाहिँ अध्यक्ष शिवशंकरजी यता हामीसँग राजकुमार पनि छन् डाइरेक्टर अहिले खिचिरहेको प्रवीण भाइ प्रवीण पोखरेल गायक हामी चाहिँ यो चुनगोन नाङ्की थोङ सालिङ भन्ने ठाउँमा छ गुम्बामा छौँ हामी यो चाहिँ शिवपुरीमा र मैले भन्ने गरेको छु जस्तो मेरो ब्लगहरूमा पनि अन्य कुराहरू विषयवस्तुमा पनि मैले त्यसलाई सङ्गीतसँग त्यसलाई जोड्ने कोसिस गरेको हुन्छु कसरी हरेक ठाउँमा सङ्गीत छ त भन्ने कुरा यहाँ हामी अहिले गुम्बामा प्रार्थना भइरहेको छ त्यही भएर म सुस्थ बोलिरहेको छु प्रार्थना एउटा चाहिँ भगवान् बुद्धको प्रिय भइरहेछ त त्यहाँ पनि सङ्गीत जोडिएको छ त्यहाँ पनि ढोल बजिरहेछ सनाई बजिरहेछ पाठ गर्नुहोस् पाठलाई पनि जुन लयात्मकता छ त्यो लयात्मकता पनि आफैमा सङ्गीत हो त्यसमा जुन एउटा निश्चित टाइमिङ छ त्यो रिदम ताल हो र त्यो चिज आज हामीभित्र हाम्रो आनीहरू भित्र पाठमा हुनुहुन्छ यहाँहरूलाई म देखाउन चाहन्छु सर र फेरि बाहिर आएपछि म फेरि कुरा गर्छु प्रार्थना भइरहेको थियो त्यही भएर हामी बोलेनौँ यहाँलाई देखायौँ मात्रै देख्नुभयो होला सङ्गीतका वाद्ययन्त्रहरू त्यहाँ सनाई नसिङ्गा ढोल घन्टा शङ्ख मन्त्र त्यसमाथि मन्त्र त्यसलाई एउटा चाहिँ लयात्मक होइन तरिकाले चाहिँ त्यसको उच्चारण होइन सङ्गीत विधिबाट पढाइ एकदम सङ्गीत विधिबाट वाचन त्यसको त्यस कारण जहाँ पनि सङ्गीत हुन्छ अर्थात् त्यस कारण भनिन्छ नाहम बसामी वैकुण्ठे योगी नाम हृदयन छ मद्भक्ता यत्र गायन्ती तत्र तिष्ठामी नारद भगवान् हजुरको बास कहाँ हुन्छ भन्दाखेरि भगवान् भन्नुहुन्छ योगीहरू म वैकुण्ठमा पनि बस्दिनँ योगीहरूको हृदयमा पनि बस्दिनँ म त्यहाँ बस्छु जहाँ भक्ति सङ्गीत अर्थात् सङ्गीत गुन्जायमान हुन्छ त्यस कारण सर्वत्र सङ्गीत छ तपाईँ पनि सङ्गीतमय रहनुहोस् चाहे व्यावसायिक गायक बन्नुहोस् या नबन्नुहोस् तर सङ्गीतमा रमाउनुहोस् सङ्गीतमय हुनुहोस् सङ्गीतबाट ऊर्जा लिनुहोस् र जीवनलाई सुरम्य सङ्गीतमय बनाउनुहोस् जीवनलाई सार्थक बनाउनुहोस् यो शिवपुरी डाँडा
को चाहिँ पवित्र ठाउँ जहाँ बाबा शिवपुरी बाबाले यहाँ तप गर्नु भएको थियो 100 कति वर्षसम्म 130 वर्षसम्म वहाँ भन्ने सुन्ने सुन्नमा आएको छ वर्ल्ड टुर पनि हिनेर जुन वर्ल्ड टुर पनि गर्नु भएको छ वर्ल्ड टुर गर्नु भएको छ पवित्र भूमिको रूपमा यहाँ बस्नु भएको यो गुम्बा छ यहाँ मन्दिरहरू पनि छन् तपाईँ पनि आउनु होला यहाँबाट पुरै पहाडहरू पनि तल तल देखिन्छ यस्तो राम्रो ठाउँ रहेछ एकदमै स्वर्गको टुक्रा जस्तो थ्याङ्क यू सो मच फेरि हाम्रो यता पोखरेल सर पनि हुनुहुन्छ यता चाहिँ क्यामेरामा प्रवीण पोखरेल अनि हाम्रो भाइ पनि चर्चित गायक क्यामेरा सहयोगीमा आज हामी एउटा भजनको लोकार्पण समारोहमा हामी मोहन पोखरीमा आएको थियौँ आज त्यसै क्रममा यहाँ आएको र यहाँ पनि सङ्गीत भेटियो जहाँ गयो त्यहाँ सङ्गीत भेटिन्छ हामीले हेर्न बुझ्न सुन्न जान्नु पर्दछ कानले सङ्गीत सुन्छ जहाँ शून्यता हुन्छ त्यो भित्र पनि सङ्गीत हुन्छ त्यसकारण सधैँ सङ्गीतमै रहनुहोस् सबको जय होस्